हजुरलाई आज म घरमै सजिलैसँगले पिरो ससेज साँधेर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो रेसिपी चाहिँ विशेष गरेर हजुरहरूले ड्रिङ्क्ससँग खान सक्नुहुन्छ। एकदमै मिठो परिकार हो। यो चाहिँ बनाउन पनि एकदमै सजिलो छ। मैले घरमै पाइने सामग्रीहरूबाट तयार गरेकी हुँ। आजको रेसिपी 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले मिडियम साइजको ससेज 6वटा लिएँ। तेल 6 चम्चा जति चाहिन्छ। रातो खुर्सानी 4वटा लिएँ मैले। स्वाद अनुसार कतिको पिरो खानुहुन्छ लिन सक्नुहुन्छ। नुन 2 पिन्च जति लिएँ। रातो खुर्सानी आधा चम्चा, साथसाथै तिमुर 6वटा, केचप 1 चम्चा र आधा चम्चा र सोया सस मैले आधा चम्चा लिएकी छु। सुरुमा म हजुरलाई ससेज काटेर देखाउँछु है त। ससेजलाई चाहिँ यसरी 1-1 इन्चको साइजमा यसरी काट्न सक्नुहुन्छ। मैले चाहिँ एउटा ससेजलाई 4वटा पिसमा काटेँ र काटिसकेपछि ससेजको एउटा इन्डमा चाहिँ यसरी काट्नु होला। यसो गर्यौँ भने एकदमै फ्राई भइसकेपछि फ्लावर जस्तो एकदमै राम्रो शेप आउँछ। र सबै ससेजहरू चाहिँ मैले यसरी काटेँ र हाम्रो ससेज चाहिँ फ्राई गर्नको लागि रेडी भइसकेको छ। तर त्योभन्दा अगाडि मैले यो टिमुर र रातो खुर्सानीलाई हल्का रोस्ट गर्दैछु। यो पिरो ससेज मिठो हुनुको रहस्य भन्नु नै यसलाई चाहिँ हामीले हल्का रोस्ट गरेकोले हो। रोस्ट गरेको खुर्सानीको बास्ना एकदमै मिठो आउँछ। यसलाई चाहिँ मजाले अब 5 मिनट सेलाउन दिनुहोला र त्यसपछि मजाले पिस्न सक्नुहुन्छ। नुन राखेर पिस्यौँ भने चाहिँ पिस्न एकदमै सजिलो हुन्छ। यसलाई चाहिँ हजुरहरूले चिउरा वा खाजाको रूपमा पनि खान सक्नुहुन्छ है। हजुरहरूले ससेज चाहिँ बफ ससेज, चिकन ससेज, पोर्क ससेज जुनै ससेज लिनु भए पनि हुन्छ। तेल राम्ररी तताउनु होला। मैले 6 चम्चा जति कुकिङ ओइल लिएकी छु। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ। त्यो ससेजलाई चाहिँ मजाले गोल्डन ब्राउन नहुन्जेल मजाले फ्राई गर्नुपर्छ है। मिडियम फ्लेममा यसलाई मैले फ्राई गर्दैछु। वाउ, कस्तो मजाले फ्राई हुँदैछ हेर्नुहोस् है त। र यतिको भइसकेपछि मैले ग्यास अफ गरिदिएँ र यो तेल चाहिँ मैले छुट्याएर ससेज मात्र निकालेकी छु एउटा प्लेटमा। र एउटा बाउलमा मैले अघि सिलौटामा पिसेको मसलालाई राखेँ। त्यसपछि त्यसमा थप्न जाँदैछु रातो खुर्सानी। त्यसपछि मैले राखेँ सोया सस आधा चम्चा जति र यसरी केचप राखेँ 1 चम्चा र आधा चम्चा। र यसलाई चाहिँ एकदम मजाले मिक्स गर्नु होला है। टाइम दिएर मजाले मिक्स गर्नु होला। हेर्नुहोस् है, वाउ, क्या मजाको तयार भइसकेको छ। ल हेर्नुहोस् है त। यतिको भइसकेपछि अघि फ्राई गरेको ससेजलाई मैले राख्दैछु। हजुरहरूले हेल्दी तरिकामा खान चाहनुहुन्छ भने चाहिँ ससेजलाई फ्राई नगरिकन बोइल गर्न पनि सक्नुहुन्छ है। मैले चाहिँ अलिक स्पाइसी बनाउनुको लागि फ्राई गरेकी हुँ। हजुरहरूले व्हिस्कीहरूसँग सर्भ गर्नुभयो भने एकदमै मिठो हुन्छ। कुनै गेट टुगेदरहरूमा पक्कै पनि घरमा बनाएर खानुहोला है त। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। यो एकदमै गुलियो गुलियो पिरो पिरो र एकदम डिसेन्ट टेस्ट आउँछ यसबाट चाहिँ। वाउ, कस्तो मजाको रातो पिरो ससेज तयार भइसकेको छ। र म टेस्ट गरेर पनि देखाउँछु है त। मेरो मुखबाट चाहिँ पानी आइसकेको छ। वाउ, र मैले टेस्ट गरेँ है त। एकदमै मिठो छ र मैले चाहिँ अर्को पिस पनि खाँदैछु। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।